नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। समाजवादी पार्टीले तत्काल सरकार नछाड्ने निर्णय, मन्त्री परिषद पुनर्गठन र सहमति कार्यान्वयनबारे चार सदस्यीय वार्ता कमिटी गठन। मेयरमा आफ्ना उम्मेद्वारलाई जिताउन शीर्ष नेताको उपस्थिति बाँकिँदै, घर दैलोमा हेभी वेट नेताहरूको उपस्थिति। बिउ नराम्रो परेका कारण धान उत्पादन शून्य, किराको प्रकोप उस्तै। ओलीको राष्ट्रवाद लिपुलेख र काला पानीमा पुगेर लम्पसार वाद परिणत भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप, भारतले मिचेको भूभाग फिर्ता ल्याउनुपर्ने माग। बराह क्षेत्र दुईको वसन्त ऋतु कृषि सहकारीको अध्यक्षमा दुर्गादेवी सहकारीका उत्कृष्ट कर्मचारीहरू पुरस्कृत। 16 ललित अम्बर डिपो कपमा डिपो स्कुल ख, नवज्योति स्कुल र एक्वा डाइनिस्ट स्कुल विजयी। इन्टर स्कुल टिचर फुटसल टुर्नामेन्टको उपाधि इमान्युएल स्कुललाई, तरहाको सिमशिखर स्कुललाई 5-3 गोल अन्तरले पराजित गर्दै उपाधि। र कवि हेमन यात्री र रोशन परियार एकै मञ्चमा। समाचार अब विस्तारमा। समाजवादी पार्टीले तत्काल सरकार नछाड्ने निर्णय गरेको छ। मन्त्रालय हेरफेर गरेपछि तीव्र असहमति जनाएको पार्टीको शनिबार बसेको आकस्मिक बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको हो। संविधान संशोधनको सहमति कार्यान्वयनबारे सरकार र सत्तारूढ दलसँग वार्ता गर्नका लागि समिति गठन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै मन्त्री परिषद पुनर्गठन गर्दा उपेन्द्र यादवको स्वास्थ्य मन्त्रालय खोसेर कानुनमा सार्नुभएको छ। राज्य मन्त्री सुरेन्द्र यादवलाई पदबाट बर्खास्त गरिएको छ। बैठकले मन्त्री परिषद पुनर्गठन र सहमति कार्यान्वयनबारे वार्ता गर्ने जिम्मा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई र राजेन्द्र श्रेष्ठलाई दिएको छ। मन्त्रालय हेरफेरका विषयमा भने तीन बुँदे असहमति प्रकट गरेको छ। धरानको मेयरमा हुन लागेको उपनिर्वाचनमा आफ्ना दललाई जिताउन हेभी वेट नेताहरूको उपस्थिति बाँकिएको छ। विशेष गरी तीन ठुला दलका शीर्ष नेताहरूको उपस्थिति बाँकिएको छ। नेपाली काङ्ग्रेस, नेकपा र समाजवादी पार्टीका शीर्ष नेताहरूको उपस्थिति बाँकिएको हो। उनीहरू यतिखेर आफ्नो मेयरका उम्मेद्वारलाई भोट माग्नका लागि घर दैलो अभियानमा समेत सहभागी बनेका छन्। नेपाली काङ्ग्रेसबाट मेयरका उम्मेद्वार तिलक राईलाई जिताउनका लागि काङ्ग्रेसका प्रभावशाली नेताहरूमध्ये पार्टी उपसभापति विजय गच्छदार, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रवक्ता विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्ण सिटौला, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला, कोषाध्यक्ष गुरुराज घिमिरे, पूर्व अर्थमन्त्री महेश आचार्य, डिला सङ्ग्रौला, सरिता परसाई, पूर्व अर्थमन्त्री ज्ञानेन्द्र कार्कीसम्म आइपुगेका छन्। मङ्सिर 10 गते हुने काङ्ग्रेसको मुख्य आम सभामा सभापति शेरबहादुर देउवा, गगन थापा, भीष्मराज आङदेम्बे, अर्जुन नारायण सिंह केसी, मिनेन्द्र रिजाल लगायतले सम्बोधन गर्ने चुनावी तालिका काङ्ग्रेसले बनाएको छ। त्यस्तै नेकपाबाट भने प्रदेश इन्चार्ज भीम आचार्य, केन्द्रीय सदस्य तथा सुनसरी इन्चार्ज धर्मराज निरौला, नेकपा प्रदेश अध्यक्ष देवराज घिमिरे लगायतले निरन्तर धर दैलो अभियानमा सहभागी भएका छन्। नेकपाबाट प्रकाश राही मेयरका उम्मेद्वार हुन्। त्यस्तै समाजवादी पार्टीबाट वरिष्ठ नेता अशोक राई, उपाध्यक्ष रकम चुमचुङ र महासचिव रणध्वज कन्दङ्गवा लगायत नेताहरू धरानमा आइपुगेका छन्। समाजवादीबाट गजेन्द्र स्पुर रहेका छन्। धरानमा यसपटक 92,853 मतदाता रहेका छन् भने वामले वर्चस्व कायम गर्दै आइरहेको स्थान हो। यी धान काट्दै गरेका इनरुवा 5 बलहाका किसान सुभाष पोखरेल हुन्। धानले गाँच हाल्दा धेरै खुसी भएका उनी अहिले धान काट्ने क्रममा चिन्तित बनेका छन्। धानले गाँच हाल्दा धेरै हालेको, फल्ने क्रममा कम र फलिसकेको धानको बाला किराले टुक्रा टुक्रा पारिदिएका कारण अहिले उनी चिन्तित बनेका हुन्। स्थानीय कृषि सामग्री बिक्री गर्ने पसलबाट धानको बिउ किनेर लगेका पोखरेलको बिउ राम्रो उम्रिएर
रोपे पछि पनि गाज राम्रो हाले पनि फले पछि किराले नोक्सान गरेको पोखरेल बताउँछन्। झापाको महारानी जोडा साना किसान कृषि सहकारी संस्था लिमिटेडको छाप लागेको बिउ आफूले स्थानीय पसलेबाट किनेको सुनाए। आफ्नो धान बालीलाई किराले नोक्सानी गरेको विषय सुनाउँदा अन्य किसानहरूले समेत सोही पसलबाट लगेको बिउ फल्न थालेपछि किराले काट्ने समस्या देखिएको सुनाएका छन्। राम्रो भएन सरकारले झुक्याएको बिउ दिएछ, फलाएको लास्टमा सबै झगा गाछी नै काट्ने हो, अलिअलि लागेको फल पनि सबै किराले काटेर भुइँमा झापियो, हातमा पखालमा त्याउने हो। पशुतिर दानै लागेन त भयो, यहाँ त अलिअलि लागेको छ, त्यसरी चित्त बुझ हुन्छन्। यस्तै इटहरीका अर्का किसान केशर लाल चौधरीको व्यथा पनि उस्तै छ। उनले रोपेको धानको आधी बिउ नउम्रेको चिन्ता व्यक्त गर्दछन्। यसपालि धानको बिउले धोका दिएकाले चामल किनेर खाने अवस्था आउने चिन्तामा केशर लाल छन्। जानिसकिन हामीलाई दियो बिउ, हामी किनेको ल्याएको हजुर होइन, सबै उम्रिन्छ भन्छ, लैजाऊ भन्छ, तर भरै आधी रोप्छु आधी उम्रिन्छ आधी उम्रिँदैन, के गर्नु हजुर? अहिले त भन्यो नि, त्योभन्दा अगाडि मैले बिउ ल्याएको थिएँ होइन, जस्तो मैले अहिले घेरा झिङ्गनी भन्छ नि अनि मुलाको बिउ ल्याएको थिएँ, आधी उम्रियो आधी उम्रिएन, अब त्यसलाई म के गर्नु भयो? अब उहाँ त जानु भएन मलाई भन्नु, उम्रियो उम्रियो सक्यो, अब छोडिदिएको मैले, अब के गर्नु भयो हजुर? यता बिउ बिक्री गर्ने पसलले आफूले छापाको गौराध पाँच महारानी साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट बिउ ल्याएको र आफूले बेचेको सो सहकारीको बिउ कहीँ मिसावट नभएको र कहाँ किराको सङ्क्रमण भएको गुनासो गरेको बताए। उपचार नगरिएको महारानी झोरा साना किसान कृषि सहकारीलाई आफूले किसानहरूको गुनासो सुनाए पनि सुनवाई नगरेको स्थानीय विक्रेता देवराज खनालले बताएका छन्। धेरै किसानहरूको जस्तै त्यहाँको बिउ बेचे जति सबै किसानहरूको गुनासो आएको छ, एक त रोगी बिउ, त्यसमाथि धेरै मिसिएको छ, कुनै धान चाहिँ फुट्दैछ, कुनै पाकिसक्यो, कुनै अहिले भर्खर निस्किन खोज्दैछ, त्यस्तो मिसावट पनि धेरै, अनि उपचार नगरिएको रोगी बिउ रहेछ त्यतिखेरदेखि, अनि सबै किसानहरूको धेरै किसानहरूको गुनासो छ। हामीले त्यहाँ पनि पहल गरिरहेछौँ, उहाँहरू चाहिँ अहिले आउनलाई अलिकति गाह्रो मानिराख्नु भएको कि के हो, समन्वित निकायलाई हामीले भनेर चाहिँ गरिरहेको छौँ, जहाँबाट हामीले ल्यायौँ उहाँहरूलाई पनि खबर गरिरहेको छौँ। महारानी झोराको धानको बिउ बेचेको कारण आफू समेत समस्यामा परेको उनले दुखेसो समेत गरे। अहिले धान फल्ने अवस्था नरहेपछि पीडित किसानले राहतको व्यवस्थापन गरिदिन सरकार निकायसँग माग गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ओलीको राष्ट्रवाद लिपुलेख र कालापानीमा पुगेर लम्पसारवादमा परिणत भएको आरोप लगाउनु भएको छ। पोखराको उपनिर्वाचनलाई लक्षित गरी गरिएको कार्यक्रममा उहाँले ओली सरकारले भारतले मिचेको भूभाग फिर्ता ल्याउन पहलसम्म नगरेको बताउनुभयो। कम्युनिस्ट सरकारले जनताका हक अधिकार खोज्ने काम गरेको, न्यायालय प्रेस संवैधानिक अङ्गहरूमा हस्तक्षेप गर्न उद्यत रहेको आरोप लगाउनुभयो। जनताले थिक्नै नसक्ने गरी कर वृद्धि गर्ने सरकारको कदमलाई सच्याउन पनि यो निर्वाचनमा काङ्ग्रेसलाई जिताउनु पर्ने उहाँको जोड थियो। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई धोका दिने कम्युनिस्ट कहिले पनि जनताको पार्टी बन्न नसक्ने स्पष्ट पार्नुभयो। सभामा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कम्युनिस्ट सरकारले मुलुकलाई भेनेजुएला र रुवान्डा बनाउन खोजेको बताउनुभयो। प्रदेश एकका प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले मानव अधिकारवादी संस्थाहरूको शक्तिलाई कमजोर ठान्न नहुने बताउनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, मानव अधिकार सञ्जाल, मानव अधिकार रक्षक परिषद विराटनगरले हिजो विराटनगरमा आयोजना गरेको प्रदेश प्रमुखको स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै उहाँले देशबाट राजतन्त्र र सामन्तवादको अन्त्य गर्दै शासक र सिस्टम परिवर्तन गर्न सक्ने शक्ति नै मानव अधिकारको शक्ति भएकाले यसलाई कमजोर आँक्न नहुने बताउनुभयो। यो सबै शक्ति मानव अधिकार खोज्ने, यो सबै शक्ति वास्तवमा लडाइँको शक्ति हो, क्या एउटा सिस्टम चेन्ज गरेको शक्ति, शासक चेन्ज गरेको शक्ति हो, क्या यो मानव अधिकार खोज्ने, यो सबै संस्थाहरू जति छन् नि यी चाहिँ
राजतन्त्रको उच्छेद गर्ने शक्ति पनि हो यो सामन्तवादको उच्छेद गर्ने शक्ति पनि हो यो त्यसर्थमा यो शक्ति सामान्य शक्ति होइन यो अहिले चाहिँ अलि सरल भाषा बोल्या छ भनेर यसको सरल भाषालाई चाहिँ कमजोर आङ्कलन गर्न पनि हुँदैन हामी त्यो बुझ्छौँ कि नेपाल सरकार पनि मानव अधिकारको रक्षाका निमित्त सकारात्मक रहेको उहाँले बताउनुभयो मानव अधिकार कर्मी र मानव अधिकारसँग सम्बन्धित संस्थाहरूले समेत राज्यप्रति जवाफदेह हुनुपर्ने उहाँले बताउनुभयो मानव अधिकार कर्मी र संस्थाहरूको क्रियाकलाप पनि संस्थालाई मर्यादित पार्ने र राज्य विवादित हुने खालको हुन नहुने भन्दै उहाँले सचेत गराउनुभयो कृति समाचारमा अब विज्ञापन कृति समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार सुनसरीको इटहरी स्थित बिन्दवासिनी बचत तथा ऋण सहकारी संस्थाले शनिबार 10 वार्षिक साधारण सभा सम्पन्न गरेको छ साधारण सभामा गत वर्षको एसई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने सेयर सदस्यका छोराछोरीहरूलाई नगद सहित सम्मानित गरिएको छ सहकारीले उत्कृष्ट कर्मचारी सेयर सदस्य बचतकर्ता ऋण लगायतलाई दोसला उडाई कदरपत्रले सम्मानित गरेको छ सहकारीले 3,63,40,177 रुपियाँको कुल कारोबार गरेको छ सहकारीको अध्यक्ष शिवप्रसाद पराजुलीको अध्यक्षतामा भएको कार्यक्रममा सहकारीले एक वर्षभरि गरेको प्रगति विवरण सार्वजनिक गरेको थियो इटहरीको महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको छ इटहरी उपमहानगरपालिका वडा नम्बर 16, 17, र 18 रहेका सेयर सदस्यहरूलाई लक्षित गरी पकलीमा सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको हो महिला बचत तथा ऋण सहकारीले पकलीमा सञ्चालनमा ल्याएको सङ्कलन केन्द्रको इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले उद्घाटन गर्नुभएको छ सङ्कलन केन्द्र उद्घाटनको अवसर पारेर निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको थियो महिला बचत तथा ऋण सहकारीले यस अघि इटहरीका पुरानो चोक खनार तरहरा र मुख्य चोक क्षेत्रमा सङ्कलन केन्द्र सञ्चालनमा ल्याइसकेको अध्यक्ष अमृता सुब्बाले बताउनुभयो सहकारीमा 7,000 बढी सदस्यहरू रहेका छन् बराह क्षेत्र 2 वसन्त ऋतु कृषि सहकारी संस्थाको 6 साधारण सभाले दुर्गा देवी बुढाथोकीलाई अध्यक्षमा चयन गरेको छ शनिबार सम्पन्न सभाले समितिको उपाध्यक्षमा भवानी प्रसाद गौतम सहित सदस्यहरूमा तुलसी घिमिरे गङ्गा कार्की बद्री बहादुर राउत मन्जु भट्टराई बिन्दु श्रेष्ठ गणेश श्रेष्ठ र सपना नेपाल रहेका छन् ज्ञान बहादुर पाण्डे संयोजक र सदस्यहरू विनोद गुरागाई र तुलसी घिमिरेको निर्वाचन समितिले सर्वसम्मत सञ्चालक समितिसँगै 3 लेखा र ऋण समिति साथै 7 सल्लाहकार समिति गठन गरेको छ कार्यक्रमका अध्यक्ष चुडामणी नेपालले 63,08,352 रुपियाँको निक्षेप बचत र 1,06,38,618 रुपियाँ ऋण लगानी गरेको बताउनुभयो यसै गरी व्यवस्थापक उद्धव न्यौपानेले 1,56,82,976 रुपियाँको आय व्यय विवरण पेश गर्नुभयो कार्यक्रममा संस्थाले शर्मिला घिमिरे दुर्गा बुढाथोकी हेमकुमार कोइराला छत्रमाया श्रेष्ठ हरिप्रसाद खतिवडा र नवीन न्यौपानेलाई उत्कृष्ट बचतकर्ता ऋण र ज्येष्ठ सदस्य नियमित बचतको पुरस्कार प्रदान गर्नुभयो अब खेल खबर 16 ललित अम्बर डिपो कप अन्तर्गत शनिबारको खेलमा डिपो स्कुल ख नवज्योत स्कुल र एक्वा डायनेस्टी स्कुल विजयी बनेका छन् पहिलो खेलमा डिपोले धरान आदर्शलाई सडन डेथमा 1-0 गोल अन्तरले पराजित गरेको छ निर्धारित खेल गोल सहित बराबरीमा सकिएपछि टाई ब्रेकरमा समेत समान 2-2 गोल भएको थियो खेलको म्यान अफ द म्याच आदर्शका रोसप लिम्बू घोषित भए दोस्रो खेलमा नवज्योति स्कुलले इमान्युएल स्कुललाई 2-1 गोल अन्तरले पराजित गरेको थियो जितका लागि नवज्योतिका खेलाडी तेज बहादुर विक एक्लैले 2 गोल गरेका थिए यता इमान्युएलले खेलको दोस्रो हाफमा डिबक्समा नवज्योतिका खेलाडीले ह्यान्डबल गरेपछि पाएको पेनाल्टीमा कप्तान अर्जुन तामाङले 1 गोल गरेका थिए खेलको म्यान अफ द म्याच इमान्युएलका बिरेन लिम्बू घोषित भए तेस्रो खेलमा एक्वा डायनेस्टीले इन्स्टन एकाडेमीलाई सडन डेथमा 1-0 गोल अन्तरले पराजित गरेको छ निर्धारित समयमा गोलरहित बराबरीमा टुङ्गेको
पछिको टाई ब्रेकरमा समेत समान दुई दुई गोल भएको थियो। खेलको म्यान अफ द म्याच स्टर्नका कप्तान प्रबल लिम्बू घोषित भए। आइतबार चारवटा खेल हुने आयोजक टिपो स्कुलले जनाएको छ। पहिलो खेल युरेका स्कुल र विष्णु मेमोरियल स्कुल बीच हुँदैछ भने दोस्रो खेल डिपो ख र आइडियल स्कुल, तेस्रो खेल नवज्योति स्कुल र नेपाल पुलिस स्कुल, साथै चौथो खेल दिउँसो 2 बजे होलील्यान्ड स्कुल र एक्वा डाइनेस्टी स्कुल बीच हुने आयोजकले जनाएको छ। पराजित भएका टिमहरू दिलकुमार प्लेट च्याम्पियनका लागि प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। इटहरी टेबल टेनिस एकाडेमीले आयोजनामा 1 नम्बर प्रदेश स्तरीय अन्तर कलेज टेबल टेनिस प्रतियोगिता शनिबार सम्पन्न गरेको छ। गत मङ्सिर 5 गतेदेखि सुरु भएको टेबल टेनिस सम्पन्न भएको हो। खेलमा वुमन सिङ्गलमा धरानकी गीता भुजेल, डबलमा अरणीको विराटनगरका समृद्धि लुइटेल र पुष्पा पुडासैनीले जितेका छन्। पुरुष सिङ्गलमा केएमसी विराटनगरका बोधित डिसी र डबलतर्फ विराटनगरकै बोधित डिसी र राहुल शाह विजेता घोषित भएका छन्। विजेता तथा उपविजेताहरूलाई नगद पुरस्कारसहित मेडल ट्रफी प्रमाणपत्र वितरण गरिएको युगप्रिय निरौलाले बताउनुभयो। इटहरी नगर उपप्रमुख लक्ष्मी गौतम, एकाडेमीका अध्यक्ष राजेश भट्टराई लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुलको आयोजनामा सम्पन्न इन्टर स्कुल टिचर फुटसल टुर्नामेन्टको उपाधि इम्यानुअल स्कुलले जितेको छ। धरान 18 स्थित बुढासुब्बा फुटसलमा शनिबार सम्पन्न खेलमा तरहराको सिमशिखर स्कुललाई 5-3 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। उपाधिसँगै नगद 20,000 रुपियाँ सहित ट्रफी मेडल र प्रमाणपत्र प्रदान गरेको छ। त्यस्तै उपविजेता बनेको हिमशिखरले नगद 10,000 रुपियाँ सहित ट्रफी पाएको छ। व्यक्तिगत तर्फ बेस्ट गोलकिपर हिमशिखरका ओम बस्नेत, सर्वोत्कृष्ट खेलाडी इम्यानुअलका प्रकाश राई घोषित भएका छन्। विजेताहरूलाई आयोजक स्कुल व्यवस्थापन समितिका अध्यक्ष आनन्द सुवेदी लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा 13 वटा स्कुल सहभागी बनेको थियो। स्कुलका शिक्षकहरू बीच भावनात्मक सम्बन्ध विकास गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको प्रतियोगिताका संयोजक ऋकेश विकले जानकारी दिनुभयो। अब कला र मनोरञ्जन। क्यानभास साहित्य समाजले कवि हेमन यात्री र रोशन परियारलाई शनिबार एउटै मञ्चमा उभ्याएका छन्। 2 कविले करिब 1.5 दर्जनभन्दा बढी कविताले सहभागी अतिथि तथा श्रोतालाई मनोरञ्जन दिलाएका थिए। कवि यात्रीले बेपत्ताको आत्मा, स्वयम्भू, म त्यही हुँ तिमीले बिर्सि गएको मानिस, एक्लै एक्लै फेरि एक्लै शीर्षकका कविताहरू मार्फत आस्वादन गराएका थिए। परियारले एक कान्छा, शब्दमा मेरो बा, धनी र गरिब, घाम र प्रेम, वहा कविता, भूल, एक्लै आमा, अदालतमा मतुवा शीर्षकका कविता वाचन गरेका छन्। नेपाली कविताको क्षेत्रमा योगदान दिँदै आएका युवा पुस्तालाई प्रयास गरिएको क्यानभास साहित्य समाजका अध्यक्ष भरत दाहालले बताउनुभयो। समाजका सचिव विवेक विवश रिग्मीले आफूहरूले नेपाली साहित्यका विभिन्न विधा, कविता, गजल तथा समाजमा आएका पुस्तकको परिचर्चा कार्यक्रम समेत आयोजना गर्दै आएको बताउनुभयो। कार्यक्रममा विराटनगर, धनकुटा, धरान, इटहरी, तरहरा, झुम्का, बरहा क्षेत्र लगायत ठाउँबाट 150 भन्दा बढी साहित्य सर्जकहरू आमन्त्रित रहेका थिए। हेमन 50-को दशकदेखि साहित्यमा देखिएका छन् भने परियार 60-को दशकदेखि साहित्यमा रहेका छन्। कृति समाचार अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। समाजवादी पार्टीले तत्काल सरकार नछाड्ने निर्णय, मन्त्री परिषद पुनर्गठन र सहमति कार्यान्वयन बारे 4 सदस्यीय वार्ता कमिटी गठन। मेयरमा आफ्ना उम्मेद्वारलाई जिताउन शीर्ष नेताको उपस्थिति बाँकिँदै, घर दैलोमा हेभी वेट नेताहरूको उपस्थिति। बिउ नराम्रो परेका कारण धान उत्पादन शून्य, किराको प्रकोप उस्तै। ओलीको राष्ट्रवाद लिपुलेख र काला पानीमा पुगेर लम्पसार बाद परिणत भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप, भारतले मिचेको भूभाग फिर्ता ल्याउनु पर्ने माग। बरहाट क्षेत्र 2 को वसन्त ऋतु कृषि सहकारीको अध्यक्षमा दुर्गादेवी सहकारीका उत्कृष्ट कर्मचारीहरू पुरस्कृत।
सोरौं ललित अम्बर डिपो कपमा डिपो स्कुल ख नवज्योति स्कुल र एक्वा डाइनिस्ट स्कुल विजयी। इन्टर स्कुल टिचर फुटसल टुर्नामेन्टको उपाधि इमान्युएल स्कुललाई, तरहाको सिमशिखर स्कुललाई 5-3 गोल अन्तरले पराजित गर्दै उपाधि। र कवि हेमन यात्री र रोशन परियार एकै मञ्चमा। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।